दर्शकबिन, यति बेला हामी लेलेमा आइपुगेका छौँ। यति बेला ज्ञानेन्द्र साईको असाध्यै मिठो तेज गीतको छायाङ्कन सकिएको छ भर्खरै मात्र। हामी यति बेला सुटिङ सकिए पछाडि अन्तर्वार्तामा जोडिएका छौँ। रेजिना परिया र ज्ञानेन्द्र साईले आवाज दिएको गीतमा कमला घिमिरे र कमल सिंहले अभिनय गर्नुभएको छ। अभिनय मात्र गर्नुभएको छैन, अलि फरक लुक्समा उहाँहरूलाई दर्शकहरूले हेर्न पाउनुहुनेछ। अब यस्तो जोडी नै भन्दा पनि यस्तो बाहिर होइन, आजको सुटिङको सेटमा त तपाईँहरू जोडी नै हुनुहुन्छ। सेट त सक्यो नि त अब, त्यही भएर अब चाहिँ हामी दाजुबहिनी नै हो। मैले अघि एउटा बहिनी भनिरहेको छु नि त, त्यही भएर त्यति फिल पनि आएन होला है त्यहाँ सुटिङ गर्दाखेरि। होइन, रमाइलो भयो है काम गर्नु? कस्तो भयो आजको सुटिङ समग्र रूपमा? आज एकदमै रमाइलो भयो, अनि रमाइलो सँगसँगै दुःख पनि भइहाल्छ। दुःख चाहिँ पानीले दियो, जुगाले दियो, अरू चाहिँ रमाइलो जुगाले सतायो है आज। एकदमै लोकेसन पनि हामी अलिकति टाढा भयौँ, त्यस कारण चाहिँ अलिक गाह्रो गाह्रो भयो, अलिकति गाउँ नै भयो। तर पानी परेको सिजनमा जुगाले बेसरी सतायो भनेपछि आज कस्तो लाग्यो आजको गीत? तपाईँलाई कतिको आशावादी हुनुहुन्छ? आजको गीत एकदमै राम्रो छ, गीत पनि राम्रो छ होइन, अब सबै राम्रो छ गीतको। अब टिमै राम्रो हुनुहुन्छ हाम्रो होइन, अनि भिडियो पनि राम्रो बनेको छ। आशा छ अब गीतले सफलता प्राप्त गर्छ, गरोस् पनि अब त्यही हो। तपाईँ त आफूले गाएको गीतमा मात्रै अभिनय गर्नुहुन्छ भन्ने सुनेका थियौँ, तर आज चाहिँ आफ्नो स्वर पनि छैन, त टिममा तपाईँ मिसिनु भएको छैन, म्युजिक भिडियोमा चाहिँ मिसिनु भयो। गीत सिलेक्ट गरेर खेल्नुहुन्छ कि अथवा हार्नै नसकेर आउनुभयो कि? लामो समय पछाडि पनि तपाईँलाई देखाउँदैछौँ आज हामी, ग्याप भयो नि तपाईँको लाइफ दुनियाँ पनि बिचमा धेरै समय होइन। होइन, यस्तो अब आफूले गाएको मात्रै खेल्ने भनेर पनि सम्भव हुँदैन होइन, अब सधैँ अब घाँटीले साथ दिला नदेला त्यो अब फरक कुरा हो नि त। त्यो भएर पनि आफ्नोमा मात्रै नभएर सबैतिर बोलाएको ठाउँमा जानुपर्छ, सबैको कारणले गर्दा नै आज म यो ठाउँमा छु होइन। अब उहाँहरूको निम्तोलाई नै अस्वीकार गर्न भएन भनेर नै अरूको गीतमा पनि खेल्न थालेको हो मैले। अरूको गीतमा पनि आजबाट तपाईँले खेल्न थाल्नुभयो, पहिलेदेखि खेल्नु भएको तपाईँले, जे भए पनि बिचमा थोरै ग्याप रहेको थियो तपाईँको, किन ग्याप रह्यो तपाईँको भन्ने प्रश्न आउँछ नि। यस्तो मैले योभन्दा अगाडि पनि भनेको थिएँ, मेरो गाउन अलिकति गाह्रो हुन्थ्यो, अनि चेक गराएपछि चाहिँ जुन यो भोकल पार्ट हुन्छ नि हो त्यो चाहिँ अलिकति फाटेको छ भनेर, अनि तिमीले अब रेस्ट गर्नुपर्छ, अहिले चाहिँ तत्कालै नगाऊ होइन, पछि आफैलाई गाह्रो हुन्छ भनेर, अनि अब पछि गाह्रो हुनुभन्दा अहिले नै बरु केही महिना बसौँ भनेर नै अनि ग्याप बस्नुभएको। पालि तिजमा तपाईँका कोसेली आजको गीत त भइहाल्यो, यो बाहेक अरू के छ दर्शकहरूले सुन्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ? यो बाहेक यस्तो छ, अब लाइभ डोरी चाहिँ पाउनुहुन्छ, अनि त्यो एल्बम नै चाहिँ अलि असम्भव छ, मलाई फोन चाहिँ गर्नुभएको थियो होइन। अब लाइभ डोरी त हामीले जसरी पनि गाइन्छ, अब त्यो एल्बम नै निकाल्न त अलिक गाह्रै पर्छ नि त नि, त्यो भएर पनि दोहोरीहरू चाहिँ सुन्न पाउनुहुन्छ। कमल सरसँग आज तपाईँको पहिलो सहकार्य रह्यो, धेरै निर्देशकहरूसँग काम गरिरहनु भएको छ। आज मौसमी हिमालीले तपाईँहरूलाई एउटा कथावस्तुमा खेलाउनु भएको छ। कमल सर कस्तो रह्यो कमला घिमिरेसँगको अभिनय गर्दाखेरिको अनुभव? किनकि पछिल्लो समय लाइभ दोरी मार्फत आम दर्शक श्रोताको मन जितेको एउटा लोकप्रिय गायिका नै हुनुहुन्छ, बाल गायिका, कस्तो अनुभव रह्यो तपाईँलाई चाहिँ? धन्यवाद। पक्कै पनि एकदमै रमाइलो भयो, मजा आयो, एउटा शब्द मिठो थियो, अब शब्दमा चाहिँ त्यसको कम्पोजिसन र गायन त्यत्तिकै उत्कृष्ट थियो। त्यसमाथि अब कमला, हाम्रो कमला बहिनीको आफ्नो आफ्नै छुट्टै पहिचान छ, धेरैजनाले माया गर्नुभएको छ होइन, र यस गीतमा पनि एउटा हामी जोडिन सँगै पनि पायौँ, एउटा यसको सबै पक्ष, एउटा गीतको त अडियोको त भइ नै हाल्यो, एउटा भिडियोमा पनि, एउटा भनौँ न भिडियोमा पनि एउटा टिम वर्किङ राम्रो रह्यो, त्यसले पनि पक्कै पनि एकदमै खुसी छु। जुगाले सताए है तपाईँलाई पनि? जुगाले त आज तपाईँको मलाई मात्रै होइन, यो तपाईँको यो ठाउँमा चाहिँ पानी परेपछि एकदमै जुगा सलबल आउँदो रहेछ क्या, त्यो त्यही भएर पनि तपाईँको प्रत्येकको खुट्टामा, एकजनाको खुट्टामा कमसेकम 50 खुट्टाले टच दियो होला है जुगाले, त्यसमा रातो नभएको छ, त भागे भागे सबै खुट्टा रातो कि। यहाँहरू दुईजना अब आज दिनभरिको सुटिङका कुनै रमाइलो पलहरू याद गरौँ न अहिले। रमाइलो त हामी त्यो एकछिन पनि त्यो त्यस्तो बोर हुने त्यस्तो भयो र भएन, सुटिङ पनि हाँसै थियो हामी त प्रत्येक पल रमाइलो। यस्तो भयो हाम्रो यो पहिलो भेट थियो होइन, तर पनि जुन हामीले जुन आज व्यवहार गऱ्यौँ होइन, त्यो व्यवहारले चाहिँ यो पहिलो भेट होइन, पहिलेदेखि नै भेट भइरहेको रहेछ भन्ने चाहिँ बतायो। एकदमै बढी यति चाँडै नजिक भयौँ होइन,
त्यही चाहिँ अलिकति विशेष रमाइलो लाग्यो। तपाईँ र ज्ञानेन्द्र सर अलि सम्बन्धले पनि एकदम नजिक हुनुहुन्छ होइन, पोहोर सालको दोहोरी पनि केही समय चर्चा केही समय विवाद आएको थियो। मैले भन्न खोजेको केही विशेष कामहरूमा कमला र तपाईँको साथ रहन्छ। यो गीतमा कमलालाई गाउन दिन पाएको बहिनी हुन्थ्यो भन्ने चाहिँ सोच्नु भएन किन? मलाई घिम्रेको अलिकति पारिश्रमिक महँगो छ भन्ने सुनिन्थ्यो यहाँभन्दा पहिला मेला महोत्सवतिर हिँड्दाखेरि महँगो लिन्छन् अरे, अथवा डाइरेक्ट कुरा गर्न गाह्रो हुन्छ अरे, गीत गाएको पनि महँगो हुन्छ अरे भनेर सुनेको हामीले, त्यो त हामीलाई थाहा छैन। आज सोध्छु म, खुलाउन मिल्छ भने खुलाउनुहोस्, नभए नखुलाउनुहोस्। जस्तो यस्तो अब धेरै थोरै भन्दा पनि ठाउँ अनुसार पनि हुन्छ होइन। अब फेरि हल्लाको पछाडि लाग्ने पनि होइन नि, मान्छेले त जे नि भन्छ होइन। अब अलिकति अगाडि बढेको देख्दा चाहिँ धेरैलाई अब हुन्छ नि त, धेरैलाई खुट्टा तान्ने मान्छेहरू हुन्छ होइन। त्यही भएर एकचोटि आफैले आयोजना गर्ने कार्यक्रम अनि त्यसपछि बोलाउँदा अनि बल्ल ठिक हुन्छ, त्यहीँबाट त्यसरी थाहा हुन्छ। म्याच्योर भइसक्नु भएको छ होइन, त्यो बोलीमा पनि एउटा अग्रज हुन्छ नि, एउटा जान्ने बुझ्ने मान्छेले बोलेको जस्तो त्यो म्याच्योरिटी पाइन्छ। अब कमलाको पढाइ चाहिँ के हुँदैछ भनेर पनि धेरै दर्शकहरूलाई सोध्ने प्रश्न हो क्या। हो चाहिँ गीत सङ्गीतमा त हुनुहुन्छ धेरै बाल कलाकारहरू, त्योसँगै पढाइ के चलिरहेको होला, कस्तो भइरहेको होला, राम्रोसँग पढ्दै हुन्छस् भनेर धेरैको चासो हुन्छ। अहिले त 9 कक्षामा पुग्नु भएन तपाईँ? अहिले 10 10 पुगिसक्नु भयो। यस्तो पढाइ राम्रै छ, अब म 6 चाहिँ अहिले 10 आइपुगेँ होइन। मैले 6 गाउन थालेको अनि 9 चाहिँ अब गएको गाई लगातार हुन थाल्यो नि त नि। जब 10 आएपछि मेरो ठ्याक्कै भोकल पनि बिग्रियो, अनि त्यसपछि अब एसी दिने पनि अनि राम्रोसँग पढ्न पनि एकदमै, अरू बेलामा चाहिँ म शनिबार घरमै बस्न पाउँदैन थिएँ, यो बेलामा चाहिँ अब बिदाको बेलामा पनि कोचिङहरू पढिरहेको छु होइन। त्यो भएर पढाइ राम्रो छ, पहिलाभन्दा राम्रो हुँदै गएको छ। कुराकानीसँगै गीत सुन्न पायो भने अझ रमाइलो हुन्छ होइन। अब घाँटीमा त प्रब्लम छँदैछ, तपाईँ दर्शकहरूले मान्नुहुन्न क्या, तपाईँसँग अन्तर्वार्ता लिए पछाडि एक टुक्का गीत सुनौ कमलाको सुनाउनै पर्छ भन्नुहुन्छ। मेरो यस्तो फेरि नगाउने होइन, गाउन त मन छ होइन, तर यो गाउँदा गाउँदै बिचमा फाटिहाल्छ कि, त्यही भएर अलिकति आफैलाई त्यो टिकटकतिर काटेर हालिदिनु भयो भने एकदमै फेरि सहयोग गर्नुहुन्छ, हामी पनि सहयोग गरौँला। हे नानी तिमी ज्ञानी छौ सानी छौ, कति मिठो गीत गाउन जानी छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको। यति मात्रै। कतिको खुसी लाग्छ हिजो 6 पढ्दाखेरि जुन तपाईँको भर्खरै चर्चा सुरु भएको थियो, त्यसपछि लगातार 4-5 तपाईँ चर्चित एउटा बाल कलाकारको रूपमा स्थापित हुनुहुन्छ। तपाईँ आए पछाडि धेरै बाल कलाकारहरू आउनुभयो, अथवा तपाईँ अभिभावकै भनौँ न बाल कलाकारहरूको, कतिको खुसी लाग्छ अहिले चाहिँ पुराना दिनहरू सङ्घर्ष यो सफलता पाइरहँदाखेरि चाहिँ? यस्तो खुसी लाग्छ होइन, अब मान्छेहरू यो क्षेत्रमा आउनको लागि अब धेरै वर्ष सङ्घर्ष गर्नुपर्छ, 10-12 सङ्घर्ष गर्दा पनि राम्रोसँग नचिनिने व्यक्तिहरू पनि यही क्षेत्रमा हुनुहुन्छ होइन। तर म त एउटा भिडियोले गर्दाखेरि यति चाँडै यति धेरै दर्शकहरूको सामु यसरी आउनु भनेको एकदमै खुसीको कुरा हो। त्यति धेरै सङ्घर्ष गर्नु परेन, गाउन त पऱ्यो होइन, तर यस्तो धेरै यता जाने उता जाने त्यस्तो कुनै सङ्घर्ष गर्नु परेन। मसँग मेरो साथमा अब एकदम साथ दिने मान्छेहरू हुनुहुन्थ्यो, अब मिडियाहरू हुनुहुन्थ्यो होइन, त्यो कारणले पनि त्यति धेरै सङ्घर्षै नगरिकन यो ठाउँमा आइपुगेँ होइन, एकदमै खुसी लाग्छ। अनि अब त्यो अभिभावक भन्दा चाहिँ अलिकति होइन कि जस्तो लाग्छ, अब मैले नै गर्दा आएको हो जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। आए पछाडि धेरै कलाकारहरूको आगमन भयो नि त, बाल कलाकारहरूको त्यो हिसाबले चाहिँ तपाईँलाई अग्रज मान्न पायो नि त, बाल कलाकारहरूको अग्रज भन्न त पाइयो होइन। यस्तो अब आउन त आउँथ्यो होला होइन, अलि ढिलो चाँडो मात्रै हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो सबैको सोचाइमा भर पर्छ होइन, कसको सोचमा के हुन्छ के हुन्छ त्यो सोच। कमलाले सानो उमेरमा गएको देख्दा धेरैजनाले हामीले पनि गरे सकिने रहेछ भनेर धेरै बाल कलाकार आउनुभयो, राम्रो कुरा हो त्यो चाहिँ, त्यो चाहिँ हो। तपाईँ गायिका त तपाईँको जीवनमा आउने नाम भइहाल्यो, गायिका थपिहाल्यो कमला घिम्रेको अगाडि, यो बाहेक तपाईँको फ्युचर ड्रिम चाहिँ के छ होला त, भविष्यमा के बन्छु जस्तो लागेको छ?
यस्तो भविष्यमा अब टुवेल्भसम्म पढ्ने अनि त्यसपछि बाहिर जाने विदेश जाने अनि त्यसपछि फेरि नेपाल आएर केही गर्ने सोच छ मेरो चाहिँ। फेरि कलाकारहरूले अन्तर्वार्तामा यही भन्नुहुन्छ। अस्ति रिया खड्कालाई पनि मैले यही प्रश्न सोधेको थिएँ, टुवेल्भ भएपछि बाहिर जाने, तपाईँ पनि यति दस कक्षामा पढ्दै हुनुहुन्छ, बाह्र भएपछि बाहिर जाने भन्ने सोच बनाइसक्नु भएछ। अब यस्तो हो, अहिले चल्यो भन्दैमा होइन सधैँभरि